ल हेर्नुहोस् त स्लाइड फेरि आइसक्यो तपाईँहरूको अगाडि। एकजना कोही बोल्नुहोस् त। अच्छा सर। ल तपाईँहरू यति धेरैजना हुनुहुन्छ, चुपचाप हुनुहुन्छ कि कुनै मोबाइल खोलेर अर्थात् ल्यापटप खोलेर तपाईँहरू आफ्नै धुनमा हुनुहुन्छ कि के हो त? तपाईँहरू बोल्नै अलि एकदमै लाज माने जस्तो गर्नुहुन्छ। अब हिजो हामी सुरु गरेको पनि यसैबाट हो। हेर्नुहोस् त एफ टेस्ट भित्र भ्यारिएन्स रेसियो टेस्ट हामी सकाइसकेका थियौँ। अब त्यो भित्र सेभरल मिन टेस्ट भित्र पनि 1 वे एनोभा अथवा त्यो 1 वे एनोभा भनेर अथवा 2 वे एनोभा भनेर कसरी छुट्याउने त? छुट्याउने आधार हामीसँग जम्मा एउटा मात्र आधार छ के, दिएको टेबलमा एउटा मात्र दृष्टिकोणले एनालाइसिस गर्यो भने 1 वे एनोभा एनालाइसिस अफ भ्यारिएन्स भन्छ के। भ्यारिएन्स निकाल्न तपाईँ दुई तरिकाले सक्नुहुन्छ। बाइभ्यारिएट डिस्ट्रिब्युसन रो र कोलमको कमन यदि फ्रिक्वेन्सी एउटै दिएको छ भने बाइभ्यारिएट डिस्ट्रिब्युसनको त्यो डाटा दिएको हुन्छ। त्यो डाटालाई हामी भर्टिकल्ली हेर्न पनि सक्छौँ, होराइजन्टली हेर्न पनि सक्छौँ कि। भर्टिकल्ली भन्नाले ठाडोतिर पनि हेर्न सक्छौँ, होराइजन्टली भन्नाले अब त्यो तेस्रोतिर पनि हेर्न सक्छौँ। अब ठाडोतिरबाट एनालाइसिस गर्दा पनि अथवा तेस्रोतिरबाट एनालाइसिस गर्दा पनि एउटै एनालाइसिस हुन्छ भने त्यो डाटा युनिफर्म छ अथवा त्यो डाटा कन्सिस्टेन्ट छ भनेर भन्न सकिन्छ भन्ने एप्रोच चाहिँ 2 वे एनोभा हो, दुईटै वे। अब फेरि होराइजन्टली मात्र भर्टिकल्ली मात्र टेस्ट गर्ने, दिएको डाटालाई अब सर राख्ने, कोलमको फर्ममा राख्ने अनि त्यही कोलमलाई मात्र टेस्ट गर्ने, समेसन निकाल्दा कोलमबाट मात्र निकाल्ने। त्यसरी अगाडि गयो भने हामी 1 वे एनोभा टेस्ट भनेर भन्छौँ, एनालाइसिस अफ भ्यारिएन्स भनेर। अब त्यो कुरा मैले हिजो धेरै कुरा बताइसकेको छु। अब यसमा धेरै टाइम खर्च गरिराख्नु नपर्ला। पहिलो स्याम्पल N1, दोस्रो स्याम्पल N2 अनि S1 स्क्वायर भनेको यो त पहिला उसको लागि थियो है। अझै एक स्टेप अगाडि जाउँ। हामी सुरु गर्ने यहाँबाट सेभरल मिन टेस्ट भित्र 1 वे एनोभा। यसमा त धेरै मिनहरू चाहिन्थ्यो, त्यसकारण नोटेसनमा μ1 μ2 μ3 μk जतिवटा डाटा छन् त्यतिवटा मिनहरू हामी पपुलेसन मिन एजुम गर्छौँ। त्यस कारणले मात्र हामी के गर्न सक्छौँ भने नल हाइपोथेसिस हामी एजुम गर्न सक्छौँ। अनि N1 भनेको नम्बर अफ आइटम इन फर्स्ट ग्रुप, त्यस्तै गरी N2 भनेको सेकेन्ड ग्रुप हुँदै हुँदै Nk सम्म पुग्छ। अनि अब यहाँ क्यापिटल N र स्मल n पटक पटक यहाँ के अरे ठोकिरहेको थियो। कोही बुकमा हेर्दै गर्दाखेरि नि के लेख्थ्यो भन्दाखेरि त्यहाँ स्मल n ले जनाएको रहेछ, त्यही भएर स्मल n नै बनाइदिएँ मैले। हिजो सच्याएर क्यापिटल N बनाएको थिएँ। यो स्मल n भने पनि क्यापिटल N भने पनि सम्पूर्ण नम्बर अफ आइटमहरूको समेसन हो, N1 प्लस N2 प्लस N3 प्लस Nk। अनि अब यिनीहरू 5-6 वटा सर्टकट सिम्बोलहरू तपाईहरु याद गर्दिनै पर्छ। SSC, SSE, MSC, MSE अनि यस्ता यी सिम्बोलहरू अनि TSS कम्तीमा 5 वटा सिम्बोल तपाईहरु याद गर्नुभयो र त्यसको फर्मुला याद गर्नुभयो भने हामीलाई गाह्रो पर्ने छैन। अब SSE भनेको सम अफ स्क्वायर बिट्विन द स्याम्पल भन्छ। यसको फर्मुला हामी तल लेखेका छौं। अनि SSE भनेको सम अफ स्क्वायर विथिन द स्याम्पल। अनि MSC भनेको SSC अपन k - 1, MSC भनेको SSC अपन n - k अनि F भनेको MSC अपन MSE भनेर यो नोटेसन भित्र राखिएका पार्टहरू मात्र हुने मेरो। अब हाम्रो खास स्टेप यहाँबाट सुरु हुन्छ। तपाईहरु 1 वे एनोभा टेस्ट गर्दै गर्दा पहिलो काम नल हाइपोथेसिस लेख्नुहुन्छ। सबैमा एउटै हुन्छ यो नल हाइपोथेसिसमा लेट μ1 μ2 μ.μk बी द रियल पपुलेसन मिन अफ द गिवन ग्रुप भनेर मान्नुभयो भने नल हाइपोथेसिस भनेको H0 μ1 = μ2 = μ3 = μk भन्ने हुन्छ, अथवा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन के पपुलेसन मिन भन्ने नै नल हाइपोथेसिसको पार्ट हो। हाम्रो एजुम्सन सबै जतिवटा ग्रुप दिएको छ त्यति सबैका मिनहरुमा फरक छैन, एउटै छ भन्ने एप्रोच नै के हुन्छ भन्दाखेरि नल हाइपोथेसिस। त्यसैले फरक छ भन्ने चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। त्यही अल्टरनेटिभ हाइपोथेसिसमा μ1 इज नट इक्वल टु μ2 इज नट इक्वल टु हुँदै हुँदै जतिवटा छ त्यतिवटा इज नट इक्वल टु हुँदै जाने हो, अथवा देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन के पपुलेसन मिन भनेपछि नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा यसमा हरेक क्वेशनमा
हामीले यसरी म्यु1 म्यु2 म्यु3 मान्दै जान्छौँ अनि त्यसपछि दुईटा कुरा यसरी लेख्छौँ। यसमा हामीलाई गाह्रो भएन। अब स्टेप 3 मा टेस्ट स्ट्याटिस्टिक्स हो। यसका 3टा मेथड छन्। त्यो 3टा मेथड मध्ये एउटा एक्चुअल मिन मेथड, अर्को चाहिँ जस्तो टेस्ट स्ट्याटिस्टिक्स भनेको त यहाँ एफ क्याल्कुलेट गर्ने हो। क्याल्कुलेट भ्यालु निकाल्ने बेला एमएससी अपन एमएससी गरेर निकाल्न सकिन्छ। जुन एमएससी अपन एमएससी भनेको छ नि, त्यो एमएससी र एमएसई कसरी निकाल्ने भन्नको लागि 3टा मेथड छन्। त्यो एक्चुअल मिन मेथड, अनि त्यो चाहिँ डाइरेक्ट मेथड, अनि त्यो चाहिँ कोडिङ मेथड। यो 3टा मेथड मध्ये जुन कुनै नि प्रयोग गर्न पाइन्छ। तर एक्चुअल मिन मेथडमा दिएका ग्रुपहरूका सम्पूर्ण मिनहरू फिक्स्ड आउनुपर्छ। डेसिमल पछाडि नन टर्मिनेटिङ हुने अर्थात् रिपिटिङ हुने, अर्थात् त्यो रिपिटिङ भइकन के हुन्छ नन टर्मिनेट हुने यस्ता कुराहरू छन् भने, डेसिमल पछाडि टुङ्गिएन भने हामीले यो एक्चुअल मिन मेथड प्रयोग गर्न पाउँदैनौँ। यसको एउटा ड्रब्याक छ यो। अब एक्चुअल मिन मेथड यदि प्रयोग गऱ्यौँ भने के गर्न सकिन्छ भनेर यहाँ मैले 4वटा पोइन्ट राखेको छु। हेर्नुहोस् है, एक्चुअल मिन मेथड यदि प्रयोग गरेर हामी एमएससी र एमएससी निकाल्नु पर्यो भने कसरी निकाल्ने त भन्दा हरेक ग्रुपको मिनहरू निकाल्ने, जसलाई x1 बार x2 बार xk बार भन्न सकिन्छ। ती मिनहरूको पनि मिन निकाल्ने, अर्थात् प्रत्येक समेसनको टोटल समेसन निकाल्ने, प्रत्येक नम्बरको पनि टोटल नम्बर निकाल्ने। भने टोटल सम बाई टोटल नम्बर भनेको के हुन्छ, त्यो मिनको पनि मिन ग्रान्ड मिन हुन्छ। अर्थात् त्यसलाई टी बाई एन अर्थात् टी बाई स्मल एन भन्न पनि सकियो। अनि त्यस्तै गरी फाइन्ड द एसएससी। एसएससी भनेको के हुन्छ यति बेला भने n1 इन्टु x1 बार माइनस x डबल बारको होल स्क्वायर प्लस n2 इन्टु x2 बार माइनस x डबल बारको होल स्क्वायर प्लस हुँदै हुँदै कतिवटा डाटा छन् त्यतिसम्म पुग्नु पर्यो। अनि एसएससी आयो भने त हामीसँग एसएससी अपन के माइनस 1 गर्दा बित्तिकै एमएससी भन्ने आउँछ। के भनेको के हो त, यहाँ कतिवटा डाटा छन् होराइजन्टल भर्टिकल फर्ममा कतिवटा कोलमहरू राखिएको छ, कोलमको संख्या हो। कतिवटा डाटाको संख्या एसएससी अपन के माइनस 1। अनि फेरि एसएसई भन्ने पनि कम्प्युट गर्न मिल्छ अरे। त्यहाँ एसएससी कसरी गर्ने, समेसन x1 माइनस x1 बारको होल स्क्वायर प्लस समेसन x2 माइनस x2 बारको होल स्क्वायर हुँदै हुँदै कतिवटा डाटा छन् त्यतिसम्म पुग्नु पर्यो। अनि एसएससी आयो भने एमएसई कसरी निकाल्ने भने एसएसई अपन एन माइनस के गर्नुभयो भने एमएसई आउँछ। जब एमएससी पनि निकाल्यौँ एमएसई पनि निकाल्यौँ भने एफ निकाल्न सक्छौँ। एफ भनेको के हो, एमएससी अपन एमएसई भन्ने हुन्छ। यस्तो मेथडबाट हामी एफ क्याल्कुलेट गर्ने मेथडलाई एक्चुअल मिन मेथड भनिन्छ। हामीले यो एक्चुअल मिन मेथड भन्दा अब हामी विशेष गरी कोडिङ मेथड प्रयोग गर्छौँ। कोडिङ मेथड कहाँ भन्दाखेरि यो डाइरेक्ट मेथडसँग रिलेटेड मेथड छ। अब अर्को दोस्रो मेथड के छ, तपाईँ अब योभन्दा अगाडि भनेको कुनै पनि सम्झिन्न भन्ने पनि तपाईलाई अन्यथा छैन। कुनै प्रोब्लममा तपाईलाई यस्तै भ्यालु दियो भने कहिलेकाहीँ दिन्छ x1 माइनस x1 बारको होल स्क्वायर दिने, अनि x1 बार x2 बार हुँदै गरी x डबल बार, यी सबै कुरा दिने हो र अनि क्याल्कुलेट गर भन्यो भने त यो मेथड चाहिएला। नत्र भने डाटा दिएको बेलामा तपाईले एउटा मेथड जाने हुन्छ। त्यसको लागि अब डाइरेक्ट मेथड सबैभन्दा अब यो स्टेपहरु नसम्झी सुकै छैन। त्यसैकारण अब पहिलो डाइरेक्ट मेथड अनुसारको हामी भ्यालु निकाल्न, क्याल्कुलेटेड एफ निकाल्नको लागि अथवा एमएससी र एमएसई निकाल्नको लागि डाइरेक्ट मेथड कसरी प्रयोग गर्ने त, त्यसको लागि सबभन्दा पहिला टी निकाल्नु पर्ने रहेछ। टी भनेको समेसन x1 प्लस समेसन x2 प्लस समेसन xk। समेसनको पनि समेसनलाई ग्रान्ड टोटल भनिन्छ, टी ले जनाइन्छ त्यसलाई। अनि कम्प्युट द कोरिलेसन फ्याक्टर, सरी करेक्सन फ्याक्टर। करेक्सन फ्याक्टरलाई हामी सीएफ भन्छौँ। तो सीएफ भनेको टी स्क्वायर अपन एन हो। टी भनेको माथि नै निकालिसक्यौँ, एन भनेको नि हामी माथि नै निकालिसकेका छौँ। एन भनेको स्मल n1 प्लस n2 प्लस n3 प्लस nk हो। अनि टी भनेको समेसनको पनि समेसन टोटल आइसकेपछि त्यसको स्क्वायर अपन एन गर्नुभयो भने सीएफ करेक्सन फ्याक्टर भन्ने आउँछ। यो टीएसएस निकाल्ने बेलामा र एसएससी निकाल्ने बेलामा प्रयोग हुन्छ। त्यसकारण करेक्सन फ्याक्टर भनेर त्यहाँ निकालौँ। अब टीएसएस निकालौँ, कम्प्युट टोटल सम अफ स्क्वायर। टीएसएस निकाल्दाखेरि समेसन x1 को स्क्वायर प्लस समेसन x2 को स्क्वायर प्लस डट डट समेसन xk को होल स्क्वायर माइनस सीएफ गर्नुभयो भने टीएसएस आउँछ। अनि त्यस्तै अझै एउटा एसएससी सम अफ स्क्वायर बिट्विन द स्याम्पल भन्छ त्यसलाई। त्यसको फर्मुला के रहेछ भने समेसन x1 को होल स्क्वायर बाई n1 प्लस समेसन x2 को होल स्क्वायर बाई n2 प्लस डट डट हुँदै हुँदै समेसन xk को होल स्क्वायर बाई nk माइनस सीएफ।
गर्नुभयो भने एसएससी पनि आउँछ। अब एसएसई चाहिएको छ हामीलाई, एसएसई अपन एन माइनस के भनेपछि बल्ल एमएसई भन्ने आउँछ। त्यस कारण अब एसएससी कसरी निकाल्ने, टीएसएस माइनस एसएससी गरेर निकाल्ने। टीएसएस पनि माथि आएको छ, एसएस पनि छ भने एसएससी पनि छ भने अब टीएसएस माइनस एसएससी गर्नुहोस्, एसएसई भन्ने सिम्बल आउँछ। त्यो एसएसई अपन एन माइनस के गर्नु भने बल्ल एमएसई भन्ने आउँछ कि। र अनि एमएससी कसरी आउँछ, एसएससी अपन के माइनस 1 गर्नुभयो भने एमएससी भन्ने आउँछ। अब फाइनल्ली हाम्रो उद्देश्य के हो त भन्दा हाम्रो उद्देश्य त क्याल्कुलेटेड एफ निकाल्ने हो नि। हो त्यो क्याल्कुलेटेड एफ भनेको एमएससी अपन एमएसई भन्ने हो। यो डाइरेक्ट मेथड भने पनि सबै स्टेप कोडिङ मेथडका नि सबै स्टेप यिनै हुन्। तपाईहरु सम्झनुपर्ने स्टेप यो स्टेप नसम्झेदेखि हामी धेरै जसो क्वेशन, अब तपाईको बुकमा भएका धेरै क्वेशन झन्डै 99% क्वेशन यही मेथडबाट मिल्छ। एक दुईटा क्वेशन कुनै एक्चुअल मिन मेथड जाला त्यही इन्फर्मेसन दियो भने, नत्र भने त्यो नदिएको बेला हामी यही प्रयोग गर्न सक्छौं। अब यो डाइरेक्ट मेथडको स्टेप सम्झनु भयो भने कोडिङ मेथडको काम के हो त, यदि नम्बर ठुला छन् भने कुनै नम्बर सबै नम्बरबाट कुनै एउटा नम्बर घटाइदिनु भयो भने त्यो डाटा अलि सानो बन्छ। त्यो डाटा सानो बनाइसकेपछि पनि यो मेथड प्रयोग गरेर अगाडि बढ्नु भयो भने त्यस्तो मेथडलाई हामी कोडिङ मेथड भनिन्छ। सानो मात्र बनाउने हैन, सारै सानो नम्बर रहेछन् सबै नम्बर मैले अलि ठुलो बनाएर गर्छु भन्न पनि मल्टिप्लाई गर्न नि पाउनुहुन्छ। तर मल्टिप्लाई गर्दा नि एउटै नम्बरले सबै नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ। अनि हैन यहाँ भएको नम्बरलाई एउटै नम्बरले डिभाइड गर्ने नि झन् सानो हुँदो रहेछ भन्ने लाग्छ भने तपाईहरु भए जतिको सबै नम्बरलाई एउटै नम्बरले डिभाइड गर्न नि पाउनुहुन्छ। हैन पहिला एउटा नम्बर घटाउँ अनि डिभाइड गर्ने भने झन् राम्रो हुँदो रहेछ भन्ने लाग्छ तपाईहरुलाई भने त्यति बेला कुनै एउटा नम्बर सबैमा एउटै नम्बर घटाउनुहुन्छ अनि आएकोमा सबैलाई फेरि एउटै नम्बरले डिभाइड गरेर सानो बनाउन पनि सक्नुहुन्छ। हो यसरी आइसकेका नयाँ नम्बरबाट हामी क्याल्कुलेट गर्दा पनि एफ चेन्ज हुँदैन अरे। त्यसकारण अब हामीले सबैभन्दा बढी प्रयोग हुने मेथड कोडिङ मेथड हो, जसका स्टेप डाइरेक्ट मेथडकै स्टेपहरू हुन्। त्यही भ्यालु घटाउनु पर्यो कोड गरेर, अनि घटाइसकेपछि माथिका स्टेपहरू प्रयोग गरेर अगाडि जानु पर्यो। यसलाई हामी कोडिङ मेथड भन्छौँ। तपाईहरुले मेरो आवाज सुन्नु भएको छ? हजुर सर। ल अब कोडिङ मेथड भनेको तपाईहरु एउटा एक्जाम्पल हेरेपछि अलि बुझ्नु होला। मैले माथि जति एक्सप्लेन गरे नि हेर्नुस् त, यो डाइरेक्ट मेथडमा समेसन ई यिनीहरु सीएफ टीएसएस एसएससी अनि एसएसई अनि एमएससी यिनीहरु जब निकालिन्छ भने यसलाई सिस्टमेटिक रूपमा राख्दाखेरि त्यसलाई ओनओएनबा टेबल भन्छ कि। सिस्टमेटिक रूपमा यसरी राख्नु भयो भने तपाईलाई बुझ्न सजिलो हुन्छ। त्यसकारण यहाँ एउटा टेबलको फर्म्याट यसो सम्झेर अनि इन लगाएर भरे मात्र हुन्छ कि अरु केही पनि छैन। जस्तो बिट्विन द स्याम्पल अनि विथिन द स्याम्पल भन्ने सम अफ द स्क्वायरलाई एसएससी भन्दो रहेछ, अनि अर्को चाहिँ विथिन द स्याम्पलको सम अफ द स्क्वायरलाई एसएससी भन्ने। अब अनि त्यसपछि टोटललाई टीएसएस भन्ने, टोटल सम अफ स्क्वायरलाई। अब तपाईले क्याल्कुलेट गर्ने बेला के क्याल्कुलेट गर्नु भएको छ त, अब क्याल्कुलेट गर्ने बेलामा तपाईले माथि एसएससी पनि निकाल्नु भएको छ, टीएसएस पनि निकाल्नु भएको छ। हेर्नुस् है, यो टीएसएस पनि एसएससी पनि छ भने अब तपाईले के गर्नुहुन्छ, एसएस टीएसएस बाट एसएससी घटाइदिनु भयो, यहाँ आएको यो टोटलबाट यो आएको नम्बर घटाइदिनु भयो भने एसएससी भन्ने आउँदो रहेछ। भनेपछि टेबल भर्ने बेला पहिला यो नम्बर भर्नुहोस्, एसएससी इज इक्वल टु भनेर भर्नुहोस्, अनि टीएसएस इज इक्वल टु भनेर भर्नुहोस्, अनि टीएसएस बाट एसएससी घटाइदिनु भयो भने यो के आउँदो रहेछ, एसएसई आउँदो रहेछ। भनेपछि एसएससी प्लस एसएससी भनेको टीएसएस रहेछ कि। त्यसकारण अब के गर्नुहुन्छ तपाई, यहाँको यो भ्यालुहरु एसएससी पनि निकाल्दा यहाँ राख्नुहुन्छ, टीएसएस निकाल्दा यहाँ राख्नुहुन्छ, अनि टीएसएस बाट एसएससी घटाएर यो एसएसई भन्ने निकाल्नुहुन्छ। अनि बिट्विन द स्याम्पलमा डिग्री अफ फ्रिडम के -1 हो भनेपछि नम्बर अफ ग्रुप -1, अनि विथिन द स्याम्पलमा n माइनस के, n भनेको त स्मल n1 प्लस n2 प्लस n3 प्लस n के हो नि। त्यसो भने n माइनस के गर्नुभयो भने त्यसको डिग्री अफ फ्रिडम n माइनस के हुँदो रहेछ। अनि अब तपाई त यहाँ त सरासर एसएससी यहाँ छँदै छ, के -1 पनि छ भने अब एमएससी भनेको त के हुन्छ त, एमएससी भनेको कर्मश तपाई यहाँ थोरै यसले डिस्टर्ब गरे एकछिन पाउनुस् है। ल अब यहाँ अघि मैले भनेको के भन्दा यो एसएससी भन्ने भ्यालु र
टीएसएस भन्ने भ्यालु दुईटा अघि मैले माथि भनेको फर्मुला लगाएर निकाल्नु भयो भने यो टेबल कम्प्लिट गर्न सकिन्छ भनेको। यो भ्यालु पनि छ, यो भ्यालु पनि छ भने यो एसएससीबाट यसबाट यो घटाइदिनु भयो भने के आउँछ त? के आउँछ भन्दा एसएसई भन्ने भ्यालु आउँछ। अनि बिट्विन द स्याम्पलमा कतिवटा स्याम्पल छन् k-1 डिग्री अफ फ्रिडम हुन्छ। अनि विथिन द स्याम्पलमा n-k टोटल नम्बर अफ आइटम माइनस नम्बर अफ ग्रुप, यो विथिन द स्याम्पलमा डिग्री अफ फ्रिडम हुन्छ। अनि अब यहाँ त एसएससी पनि छ, k-1 पनि छ। एसएससी र k-1 भयो भने यो दुईवटा भ्यालु भयो भने त हामीले सरासर हामी के गर्न सक्छौँ? एमएससी भन्ने निकाल्न सक्छौँ। एमएससी भनेको एसएससी बाई k-1, यसलाई यसले डिभाइड गरेको एसएससी बाई k-1। अनि त्यस्तै गरी एमएससी भनेको पनि एसएसई बाई n-k भन्ने हुन्छ। भनेपछि यसलाई यसले डिभाइड गरेर एसएसई अपन n-k निकाल्नु भयो। अनि फेरि यहाँ दुईटा भ्यालु त आइसक्यो, यो एमएससी पनि आयो, एमएसई पनि आयो भने तपाईहरु फेरि यो एमएससीलाई एमएससीले डिभाइड गर्नुभयो भने बल्ल क्याल्कुलेटेड एफ यहीँनिर देख्नुहुन्छ। क्याल्कुलेटेड एफ भनेको के हो त? एमएससी अपन एमएससी भनेपछि यो टेबलले तपाईहरुलाई सहयोग गर्छ। पछि क्याल्कुलेटेड भ्यालु निकाल्ने बेलामा यो टेबल हेर्नु भने सजिलो हुन्छ। मात्र के कति बेला टेबल बनाउन सकिन्छ भन्दाखेरि एसएससी र टीएसएस निकालिसकेपछि टेबल बनाउनु होला। यो निकाल्नको लागि त माथि हामीसँग फर्मुला छँदैछ, त्यो फर्मुला लगाएर यो दुईटा भ्यालु निकाल्ने, अनि निकालिसकेपछि बल्ल यो टेबल बनाउने। यो सहयोगी टेबल हो। मैले टेबलै नबनाइकिन गर्न सक्छु पनि भन्न सक्नुहुन्छ तपाईहरु। तर धेरै जसो इक्जाम्पलमा धेरै जसो क्वेशनको सोलुसन हेर्नुभयो भने पनि टेबल बनाएर राखिएको हुनाले कहाँबाट टेबल आयो भनेर भनिराख्नु आवश्यक छैन। एसएससी र टीएसएस भयो भने टेबल सजिलै भर्न सकिन्छ। अझ विशेष गरी यसमा भन्दा 2AN1 टेबलले झन् सजिलो गरी सपोर्ट गर्ने हुनाले टेबल बनाउने यहीँबाट सिकेको राम्रो। ल अब हामी तीनटा मेथड, पहिलो एज्युम अर्थात् के अरे एक्चुअल मिन मेथड, दोस्रो डाइरेक्ट मेथड, तेस्रो कोडिङ मेथड। अब त्यही अनुसारको यहाँ के गरौँ? इक्जाम्पलहरु हेरौँ। इक्जाम्पलमा हामी पुगेकै रहन्छौँ। हामी के गरौँ? पहिलो नल हाइपोथेसिसलाई पहिलो स्टेप बनाऊ, दोस्रो स्टेप अल्टरनेटिभ हाइपोथेसिस बनाऊ, तेस्रो स्टेप टेस्ट स्ट्याटिस्टिक्समा थियौँ अहिलेसम्म। भनेपछि त अझै हाम्रा तीनटा स्टेप त बाँकी छन्। हो त्यो तीनटा स्टेप पनि के हुन्छन् भनेर हेरिसक्यौँ भने अनि बल्ल इक्जाम्पलमा जाऊ। अब चारौँ स्टेप भने के हुन्थ्यो? लेभल अफ सिग्निफिकेन्स, त्यो भनेको 1% अर्थात् 5% दिएको छ। 1% दिएको छ भने 1% हुन सक्ने भयो। अब नत्र भने 5% दियो भने दियो, ल नदिए पनि 5%, गिभन 5% नै हुन्छ। के अरे गिभन अथवा 5% भन्ने भएछ। हाम्रो टेबल नै 1% र 5% भन्दा नभएको कारणले यहाँ 1% और 5% भनेको। अनि डिग्री अफ फ्रिडम, डिग्री अफ फ्रिडम k-1 इन्टु k-1, n-k। डिग्री अफ फ्रिडम र सिग्निफिकेन्ट लेभल गरेर टेबलमा हेर्न सक्ने भएको कारणले तपाईँ यो दुईटा याद गर्नु पर्यो। के को लागि? टेबुलेटेड भ्यालुको लागि। k-1 र n-k यो के हो त भन्दाखेरि डिग्री अफ फ्रिडम। अनि सिग्निफिकेन्ट लेभल कि 5% दिन्छ कि 1% दिन्छ, दिएन भने 5% हामी आफै एजुम गर्छौँ। अनि क्रिटिकल भ्यालु, क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु हो। अब टेबुलेटेड भ्यालु निकाल्नको लागि 5% अर्थात् अल्फा सिग्निफिकेन्ट लेभलमा k-1 n-k भन्ने डिग्री अफ फ्रिडम गएर हेर्यौँ भने पछाडि गएर टेबलमा एफ टेबलमा हेर्यौँ भने हामीले टेबुलेटेड भ्यालु निकाल्न सक्छौँ। अनि कन्क्लुजन लेख्न त सधैँ एउटै हुन्छ। क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो अर्थात् बराबर छ भने H0 एक्सेप्ट हुन्छ, होइन भने रिजेक्ट हुन्छ। रिजेक्ट हुने भनेको H1 एक्सेप्ट हो। त्यो त तपाईहरु बानी परिसक्नु भएको छ। अब इक्जाम्पलमा जाउँ। तपाईहरुलाई बीचमा केही कन्फ्युजन भयो भने तुरुन्त आवाज निकाल्नु होला। अहिले कसैले बोल्न खोज्दै हुनुहुन्छ कि बोल्नुस् त? एकजना कोही बोल्न खोज्नु भएको हो? यस ए भनेपछि को? सजनी हो को हो? यस ए भन्ने जनाइरहेको छ। तपाईहरु बोल्न खोजे जस्तो मान्छु मैले। के छ भने भन्नुस् ल। ल छैन भने हामी इक्जाम्पलमा जाउँ है त। द फलोइङ डाटा रिलेट्स टु द गोल स्कोर बाई 3 team in 5 on the basis of the data given above. Can it be concluded that
देयर इज अ सिग्निफिकेन्स डिफरेन्स इन द स्कोरिङ अफ द थ्री टिम्स भन्यो। अब यसले के भनेको छ भने यहाँ तीनवटा टिम दिएको छ। अब तीनवटा टिमको चाहिँ एउटा डाटा केमा दिएको छ भन्दाखेरि गोलको सङ्ख्या, स्कोरको सङ्ख्या। तीनवटा टिमले स्कोरहरू अब पाँचवटा क्याटेगोरी बनाएर पाँचवटा खेलका स्कोरहरू यहाँ दिएको छ। पहिलो खेलमा चाहिँ टिम एले 2 गोल अनि टिम बीले 4 गोल, टिम सीले 3 गोल, यसरी गर्दै जाँदा पाँचवटा खेलको स्कोरको सङ्ख्या यहाँ दिएको छ। अब यसले सोध्यो के त, क्यान इट बी कन्क्लुड द्याट देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स इन स्कोरिङ अफ द थ्री टिम। अब तीनवटा टिमको स्कोरिङको मात्र भनेको छ। अब तीनवटा टिमको स्कोरिङ मात्रको टेस्ट गर्न भनेको हुनाले यो वन वे टेस्ट हो। अब फेरि यहाँ यसको माथि फर्स्ट गेम, सेकेन्ड गेम, थर्ड गेम, फोर्थ गेम, फिफ्थ गेम भनेर यहाँ माथि गेमको नेम पनि लेखेर अनि स्कोरको आधारमा चाहिँ कस्तो छ, सिग्निफिकेन्ट छ कि छैन, अनि गेमको आधारमा सिग्निफिकेन्ट छ कि छैन भनिदियो भने 2 वे टेस्ट हुन्थ्यो, 2 वे एनोभा हुन्थ्यो कि। यसरी भर्टिकल्ली पनि होराइजन्टल्ली पनि हामी टेस्ट गर्न सक्छौँ। अब यसमा त जम्मा टिमको आधारमा मात्र भनेको हुनाले अब टिम ए को लागि x1 डाटा मान्छौँ हामी, x1 लाई यो कोलम के अरे रोलाई कोलमको फर्ममा लेख्छौँ, x2 लाई पनि टिम बी को लागि x2 मान्छौँ, टिम सी को लागि x3 मान्छौँ। तपाईँहरू 1 वे हो कि 2 वे छुट्याउनको लागि तल गएर चेक गर्ने कुरा एउटा चेक गर्न भनेको छ कि दुईवटा चेक गर्न भनेको छ त्यो हेर्न सक्नुहुन्छ। सिंगल चेक गर्न भनेको बेलामा माथिपट्टि शीर्षक हुँदैन, कहिलेकाहीँ माथिपट्टि शीर्षक हुँदा हुँदै पनि सिंगल चेक गर्न पनि भनेको हुन सक्छ। त्यो याद गरिदिनु होला। क्यान इट बी कन्क्लुड द्याट देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स इन द स्कोरिङ अफ दिस आइटम। त्यसो भने तिनीहरूको टिमहरूको बिचको सिग्निफिकेन्ट डिफरेन्स छ या छैन भनेर हामीले स्कोरको मात्र चेक गर्न खोज्यो। केमा भन्दा टिमको स्कोर। अब गेमको स्कोर पनि चेक गर भनेको भए यतापट्टि गेम 1, गेम 2, गेम 3 हुँदै गेम 5 सम्म हुन्थ्यो। अब गेमको स्कोर चेक गर्नु पर्यो भए यसरी गर्नु पर्थ्यो ठाडो मुख, अनि टिमको स्कोर अहिले हामी तेस्रो मुख छ। अब त्यसलाई सिंगल वन वे टेस्टमा गर्दाखेरि यो तेस्रो मुख भएको डाटालाई पनि ठाडो मुख बनाएर क्यालकुलेट गर्न सजिलो हुने हुनाले यसलाई ठाडो मुख बनाएर लेखेर क्यालकुलेट गर्छौँ। त्यही भएर तपाईँहरू झुकिने ठाउँ के हो त, वन वेको हो कि 2 वेको भन्नको लागि टेस्ट गर्ने बेलामा त्यहाँ केलाई दुईवटा टेस्ट गर्न भनेको छ अथवा एउटा टेस्ट गर्न भनेको छ याद गरिदिनु होला। यहाँ एउटा मात्र टेस्ट गर्न भनेको हुनाले माथि गेमको नाम लेखेन। अब हामीलाई टिम र स्कोरको कतिको रिलायबिलिटी छ त, त्यहाँ के अरे सिग्निफिकेन्सी छ त, त्यो टेस्ट गर्न भनेको छ। अब के टेस्ट गर्न भनेको छ त्यसैलाई मान्दैन। अब हामीले चाहिँ टिम 1 को, टिम 2 को, टिम 3 अर्थात् टिम ए को, टिम बी को र टिम सी को पपुलेसन मिन μ1 μ2 μ3 छ भनेर मानेपछि बल्ल हामी नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस हुँदै हुँदै टेस्ट स्ट्र्याटेजी हुँदै अगाडि बढ्छौँ। अब हाम्रो काम त्यतैतिर जान्छ। ल हेर्नुहोस् यसमा के दिएको छ भन्दाखेरि एबिसी का डाटाहरूलाई x1 x2 x3 मानौँ भने, अब x1 x2 x3 मान्ने हो भने x1 x2 x3 चाहिँ माथिबाट सारेको मात्र हो। अनि अझै एक स्टेप यहाँनिर लेट μ1 μ2 μ3 बी द पपुलेसन मिन अफ टिम ए, टिम बी एन्ड टिम सी भन्यो भने बल्ल याद जेरो भनेको μ1 μ2 μ3 इक्वल लेख्ने हो। μ1 इक्वल टु μ2 इक्वल टु μ3 अर्थात् द्याट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द गोल स्कोरिङ अफ 3 टिम्स भन्यो। अब त्यसको उल्टो के हो त, त्यसको विकल्प भनेको μ1 इज नट इक्वल टु μ2 इज नट इक्वल टु μ3 अथवा देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स इन द गोल स्कोरिङ अफ द 3 टिम्स भन्यो। अनि अब टेस्ट स्ट्याटिस्टिक्स। अब टेस्ट स्ट्याटिस्टिक्सको लागि तपाईँहरू एउटा डाइरेक्ट मेथड प्रयोग गर्न सक्नु, अर्थात् एक्चुअल मिन मेथड प्रयोग गर्न सक्नुहुन्छ, अर्को डाइरेक्ट मेथड, अर्को कोडिङ मेथड। मैले यहाँ डाइरेक्ट मेथड प्रयोग गरेको छु। यसमा डाइरेक्ट मेथड भनेको नम्बर जस्तो छन् त्यस्तै अवस्थामा प्रयोग गर्ने, कोड नगरिकन, नघटाइकन, अर्थात् सानो नबनाइकन, ठुलो नबनाइकन त्यही अवस्थामा प्रयोग गरेर जाने भने अब हामीलाई टेस्ट स्ट्र्याटेजीमा त क्यालकुलेटेड एफ चाहिएको छ, त्यसको लागि एमएससी अपन एमएसई चाहिएको छ। अब एमएससी अपन एमएससी निकाल्नको लागि हामीलाई अघि मैले त्यो टेबल भर्ने बेला भनेको थिएँ नि, यो दुईटा कुरा अनिवार्य निकाल्नुपर्छ, एसएससी र टिएसएस। यो दुईटा निकाल्नु भने टेबल सजिलै भर्न सकिन्छ। त्यही भएर यो एसएससी र टिएसएस निकाल्नु पर्यो। एसएससी र टिएसएस निकाल्दा के चाहिन्छ हेर्नुहोस् त। टिएसएस निकाल्नको लागि समेसन x1 स्क्वायर प्लस समेसन x2 स्क्वायर प्लस समेसन x2 स्क्वायर माइनस सीएफ। फेरि सीएफ निकाल्नलाई
टी स्क्वायर बाई एन भनेपछि टी पनि निकाल्नु पर्ने रहेछ, सिएफ पनि निकाल्नु पर्ने रहेछ, टिएसएस निकाल्नु पर्यो। अनि टिएसएस र अनि अर्को के हो त एसएससी, यो दुईवटा सिम्बोल भयो भने हामी टेबल भर्न सक्छौँ। त्यही भएर टिएसएस र एसएससीको लागि के चाहिन्छ त्यो टेबलमा त्यस्तै कोलमहरू बनाऊ। त्यसो भने यहाँ x1 स्क्वायर x2 स्क्वायर एक्सके स्क्वायरहरू चाहिँदो रहेछ। अनि समेसन x1 यसलाई त समेसन आएकोलाई स्क्वायर गर्न सकिहाल्छौँ। अनि सिएफको लागि यो समेसन x1 x2 एक्सके चाहिँदो रहेछ। हो यिनीहरू अनुसारको टेबल बनाऊ। अब हामी टेबल बनाउने बेला के गरौँ, x1 x2 x3 सार्यौँ। अनि x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर भनेको के त कर्मशः यसका स्क्वायर गरौँ। अब हामीलाई चाहिने टी सजिलै यी सबै टोटलहरूको पनि टोटल हो, टी निकाल्यौँ। अनि एन निकाल्दाखेरि सबै n1 प्लस n2 प्लस n3 हुन्थ्यो 15 हुन्छ। अनि यही अनुसार अगाडि जान्छौँ। अनि सिएफ भनेको टी स्क्वायर बाई एन हो भनेपछि टी भनेको 40 आएको थियो, 40 स्क्वायर बाई 15, एन भनेको 15 छ त्यहाँ, n1 मा चाहिँ 5 n2 मा 5 n3 मा 5 भएको हुनाले। अनि एसएसटी निकाल्नु पर्यो, समेसन x1 स्क्वायर प्लस समेसन x2 स्क्वायर समेसन x3 स्क्वायर माइनस सिएफ हो। सिएफ त माथि आइसकेको छ, ल भ्यालु राख्नुहुन्छ। अनि एसएससी निकाल्नुहोस्। एसएससीमा तपाईँ सिधै मैले अगाडिपट्टिको पार्टको फर्मुला त्यहाँ लेखिदिएको थिइनँ, सिधै पछाडिपट्टिको पार्ट सम्झिनु भने सजिलो हुन्छ। समेसन x1 स्क्वायर बाई n1 प्लस समेसन x2 स्क्वायर बाई n2 प्लस समेसन x3 स्क्वायर बाई n3 माइनस सिएफ, यसरी फर्मुला लगाएर हामी एसएससी निकाल्छौँ। अब तपाईँहरूलाई पछाडि फेरि 2A एनोभा टेस्टमा कोलम अनुसारको हो कि रो अनुसारको हो छुट्याउनलाई गाह्रो हुने भएको कारणले अब यस्तो सिम्बोल पनि याद गर्दै जानुभयो भने सजिलो हुन्छ। यहाँ अहिले हामी ठाडो मुख मात्र प्लस गरेका थियौँ, त्यही भएर यहाँ के रहेछ समेसन x1लाई t1 समेसन x2लाई t2 समेसन x3लाई t3 भन्दै भन्दै याद गर्दै जानुभयो भने कहाँसम्म पुग्नु भन्दाखेरि टीसीसम्म पुग्नु पर्यो। कोलम कतिसम्म छ त्यतिवटा कोलमको जाने भनेको। भनेपछि समेसन टीसी को होल स्क्वायर अपन एनसी, एनसी भने n1 n2 n3 पनि यहाँ कोलम वाइज n1 n2 n3 हो। फेरि रो वाइज भइदिएको भए पनि अर्को समेसन निकाल्न सकिन्छ। अहिले 1 मा कोलम वाइज भए हुन्छ, 2 मा फेरि यसमा यहाँ टीसी को होल स्क्वायर अपन एनसी भनेको ठाउँमा टीआर को होल स्क्वायर बाई एनआर पनि लेख्नु पर्ने हुन्छ। अब ठाडो मुख प्लस गरेको भए छुट्टै समेसन हुन्छ, तेस्रो मुख प्लस गरे छुट्टै समेसन हुन्छ। त्यसकारण त्यति बेलालाई काम लाग्छ भनेर यहाँ समेसन टीसी को होल स्क्वायर अपन एनसी भनेर यहाँ लेख्यो। अहिलेलाई हामी यति सम्झे पुग्छ, समेसन x1 को होल स्क्वायर बाई n1 समेसन x2 को होल स्क्वायर बाई n2 प्लस समेसन x3 को होल स्क्वायर बाई n3 माइनस सिएफ गरेपछि एसएससी पनि आइपुग्यो। अब एसएससी पनि हामीसँग छ, एसएसटी पनि छ भने हामी अब यहाँ निकाल्न त एसएससी भनेको एसएसटी माइनस एसएससी गरेर निकाल्न सकिहाल्यौँ। नभए पनि अब टेबलमा गएर भर्यौँ भने सजिलो हुन्छ हामीलाई। जस्तो एसएससी भनेको 3.33 आएको थियो, एसएसटी भनेको 37.33 आएको थियो भने अब 37.33 बाट 3.33 यहाँ मैले गल्ती त गरिनँ एकछिन है। एसएससी एसएसटी भनेको 29.33 रहेछ है, सार्ने बेला मैले गल्ती गरेछु। यो एसएसटी भनेको 29.33 आएको रहेछ, यहाँ लेख्ने बेला यो थोरै 29.33 लेख्नुहोस्, यहाँ यो गलत भएको 37.33 होइन, यसमा एसएसटी भनेको माथि नै 29.33 आएको छ। यो 29.33 बाट 3.33 भनेपछि यहाँको यो पार्टबाट यो टेबल भर्ने बेला दुईटा भ्यालु भए पुग्छ भनेको यो 29 हो हैन है। यो 29.33 बाट 3.33 घटाउनु भयो भने यो यहाँ आएको नम्बर यहाँ आएको नम्बर माथि टेबलबाट निकाल्नु भयो भने अब यसबाट 29.33 बाट 3.33 घटाउनु भयो भने एसएससी भनेको 26 आउने भयो। अब बिट्विन द टिम्स k-2 जम्मा तीनवटा टिम्स थिए, k-2 डिग्री अफ फ्रिडम हुन्छ। विथिन द टिम्स अनि n-k हो भनेपछि 15 - 3 हुने भयो, 12 भयो। अब यस पछाडि यहाँ आएको नम्बरलाई यो नम्बरले डिभाइड गर्नुहोस्, एमएससी आउँछ, एसएससी बाई k-1 1.66 आयो। अनि फेरि यहाँ आएको नम्बरलाई यो नम्बरले डिभाइड गर्नुहोस्, एमएसई आउँछ भनेपछि एसएससी बाई n-k हुन्छ 2.17 भयो। अब यो यहाँ माथि आएको नम्बरलाई तल आएको नम्बरले डिभाइड गरिदिनु भने एफ आउँछ भनेपछि एमएससी अपन एमएसई गरिदिनुहोस् 0.765 आउँदो रहेछ। भनेपछि क्यालकुलेटेड एफ भनेको यहाँ आइपुग्यो, यो माथि आएको यो भ्यालु अपन यो भ्यालु गरिदिनु भयो भने क्यालकुलेटेड एफ आउँछ। त्यसो भने अब हामी एफ क्यालकुलेटेड कति निकाल्यौँ त भन्दाखेरि एफ क्यालकुलेटेड एट 212 2 भनेको यहाँ छ डिग्री अफ फ्रिडम यो 12 क्यालकुलेटेड भ्यालु एट 212 भनेको के आउँदो रहेछ भन्दाखेरि 0.765 भन्ने आयो। अनि
अब टेबुलेटेड भ्यालु पनि 8 to 12 मा डिग्री अफ फ्रिडम त यही छ 2 र 12 2 र 12 मा 5% सिग्निफिकेन्ट लेभलमा तपाई गएर टेबल हेर्नुभयो भने 3.89 भन्ने आउँदो रहेछ यो क्याल्कुलेटेड भ्यालु हो यो टेबुलेटेड भ्यालु अब क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु भयो भने त हामी कन्क्लुजन लेख्न सजिलै सक्छौं अब यहाँ पनि क्याल्कुलेटेड भ्यालु सानो आयो क्याल्कुलेटेड भ्यालु इज लेस देन अर इक्वल टु टेबुलेटेड भ्यालु सो H0 इज एक्सेप्टेड H0 मा जे छ हामी त्यही लेखिदिन्छौं which means there is no significant difference in the goal score in 5 matches by 3 teams A, B and C भनेर लेख्न सक्छौं हामी यसरी अगाडि बढ्न सक्छौं के छ यो एक्जाम्पलमा तपाईहरुलाई के कन्फ्युजन छ फेरि भन्नुस् त यसको अगाडि लैजानु न स्लाइड कुन चाहिँ ल भन्नुस् यहाँबाट पछाडी त्यो भन्दा पछाडी यो ल भन्नुस् भयो मैले स्क्रिनशट गर्न छुटेर छ त्यही भएर ल अब यस्तै गरी यहाँ के गाह्रो छ भने सोध्नुस् हैन भने म अब कोडिङ मेथडको एउटा एक्जाम्पल देखाउँछु अहिले हामी डाइरेक्ट मेथडको हेरौँ हैन अब सबभन्दा धेरै प्रयोग हुने मेथड कोडिङ मेथड किन भन्दा ठूला नम्बर छन् भने त्यसलाई घटाएर सानो बनाएर अगाडि बढ्ने मेथड जस्तो यहाँ अगाडि अलि सानो सानो नम्बरहरु थियो हामी घटाएका थिएनौं अब यहाँ अलि ठूलो नम्बर देखियो यसमा बीचको एउटा कुनै नम्बर तपाईहरु स्वतन्त्र हुनुहुन्छ एकजनाले एउटा घटायो भने अर्कोले अर्को घटाउन नि सक्छ तर सबैमा त्यही एउटा नम्बर घटाउनु अर्थात सबैलाई त्यही एउटा नम्बरले डिभाइड गर्ने आफ्नो चोइस अनुसारको गर्दा हुन्छ अन्तिममा फाइनल एन्सर एउटै आइपुग्छ अब अर्को क्वेशन यहाँ मेथड 1 मेथड 2 मेथड 3 तीनवटा मेथड अनुसारको डाटा दिएको छ अनि 5% सिग्निफिकेन्ट लेभलमा अब डु द 3 ट्रेनिङ मेथड्स लिड टु डिफरेन्ट लेभल अफ प्रोडक्टिभिटी भन्यो अब तीनवटा ट्रेनिङ मेथडको मात्र टेस्ट गर्न भनेको छ यहाँ अरु केही पनि छैन त्यसकारण अब यो पनि वन वे टेस्ट हो भन्ने कुरा तपाई याद गर्नुपर्छ वन वे एनोभा हो अब यसमा तपाईहरु यो बीचको कुनै एउटा नम्बर घटाएर हामी अगाडि जान्छौं यति फरक हो अरु सबै माथि जे गर्यौं त्यही गर्ने मात्र डाटा कोड गर्नु पर्यो त्यसको लागि लेट mu1 mu2 mu3 हैन तीनटा ग्रुप भएको हुनाले mu1 mu2 mu3 लाई के गर्ने एक्चुअल मीन अफ द ग्रुप फर्स्ट सेकेन्ड थर्ड भन्ने र नल आइथिस लेख्ने अल्टरनेटिभ आइथिस लेख्ने अनि एफ क्याल्कुलेटेड निकाल्नु पर्यो एफ क्याल्कुलेटेड निकाल्ने बेलामा एमएससी बाइ एमएसई हो अगाडिको जस्तै गर्ने हो तर यहाँ हेर्नुस् त एक सेन्टेन्स यहाँ लेख्नु पर्यो कोडिङ मेथड अनुसार नाउ द डाटा आर कोडिङ बाइ सबट्र्याक्टिङ 40 फ्रम इच आइटम and return as x1 for the method 1 x2 for the method 2 x3 for the method 3 method 1 को डाटा लाई x1 लेखौं method 2 को लाई x2 लेखौं method 3 को लाई x3 लेखौं र कोडिङ गरौं कसरी कोडिङ बनाउँ भन्दा त्यहाँ भएको सबै आइटमबाट 40 घटाएर डाटालाई कोड गरौं भनेर यहाँ लेखौं त्यो 40 भन्ने यहाँ कसैले 45 घटाउन सक्नुहुन्थ्यो कसैले 30 घटाउन सक्नुहुन्थ्यो तपाईहरुको आफ्नो चोइस हो बीचतिरको एउटा कुनै आफूले कमन सेन्स प्रयोग गरेर एउटा नम्बर सबै नम्बरबाट त्यही नम्बर घटाउनु भयो भने लास्ट को एन्सर ए के रे फाइनल एन्सर एउटै आइपुग्छ त्यसकारण अहिले हामीले 40 राखेर कोडिङ गरौँ अब त्यहाँ भएको सबै नम्बरबाट 40 घटाउँदै गर्दाखेरि कति आउँछ तपाईहरु सामान्य याद गर्नुस् जस्तो यहाँ 45 थियो 40 घटाउँदा 5 आउनु पर्यो अनि यहाँ 40 थियो 0 आउनु पर्यो यहाँ 50 थियो 10 आउनु पर्यो अनि यसरी कर्म छ मेथड 1 को x1 भनेको छ भने अब 5 0 10 अनि त्यसपछि यो 40 घटाउँदाखेरि त -1 अनि 50 भनेपछि 13 अनि 4 यसरी आउनु पर्यो पहिलो x1 मा ल हेर्नुस् त पहिलो x1 मा 5 0 10 -1 13 4 आगे छ हरेकमा त्यही गर्ने प्रत्येकमा 40 घटाइसकेपछि x1 x2 x3 आउँछ अब तपाई हामीलाई चाहिएको x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर हो त्यसैले त्यहाँबाट t निकाल्नुस् अब त सबै अगाडिकै पार्ट हुन्छ t निकाल्नुस् cf निकाल्नुस् sst निकाल्नुस् ssc निकाल्नुस् अनि त्यसपछि के गर्नुस् एउटा टेबल बनाएर राख्नुस् SST पनि छ SSC पनि छ भने SSC निकाल्न सक्नुहुन्छ k-1 n - k अनि अघिको जस्तै भयो सबै यहाँबाट क्याल्कुलेटेड भ्यालु कति आयो 1.16 आउँछ अब टेबुलेटेड भ्यालु खोज्नुस् कसरी भन्दाखेरि डिग्री अफ फ्रिडम 215 मा 5% सिग्निफिकेन्ट लेभलमा टेबुलेटेड भ्यालु निकाल्नुस् टेबुलेटेड भ्यालु 3.68 आउँदो रहेछ क्याल्कुलेटेड भ्यालु 1.67 भनेपछि यो पनि H0 एक्सेप्ट हुन्छ यदि यहाँसम्म पुग्नु भयो भने यो दोस्रो मेथड यो के कोडिङ मेथडबाट लगभग तपाई सबै क्वेशन यहाँबाट गरे पनि हुन्छ जस्तो सानो रहेछ भने कोड गर्नु परेन सानो नम्बर रहेछ भने आफैमा कोड गर्नु परेन हैन भने
सबै यसरी गर्न सक्नुहुन्छ। अब यो मेथड अनुसारको क्वेसन तपाईहरुलाई क्वेसन नम्बर 8 देखि 22 सम्म छ। क्वेसन नम्बर 8 देखि क्वेसन नम्बर 22 सम्म। आज अब तपाईहरु टाइम दिनै पर्छ, बानी पर्नै पर्छ। ओनो एनोभा टेबल बनाएर यसको टेस्ट गर्न सक्नुपर्ने हुन्छ। यो तपाईहरु बुकमा हेर्नु होला 8 देखि 22 सम्म। अब सक्नेले सबै गर्नुस्, नत्र बानी परेर यसलाई नगरी सुख छँदै छैन। 1 वे एनोभा टेबल र 2 वे एनोभा टेबल मध्येको एउटा एक्जाममा आउने नै हो 15 मार्क्सको। त्यही भएर कानेर झुकिनुहुन्छ, बरु 3 पटक सोध्नुस्, बरु 3 पटक रिपिट गर्न लगाउनुस्, तर तपाईहरुले नगरी सुख छैन। ल भन्नुस्, यसमा कहिनेर नबुझिने छ भने मलाई सोध्नुस्। र 1 वे र 2 वे छुट्याउने चाहिँ